सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। विकास सम्भव छ मजबुत निर्माणले, मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, अरसंसार टकको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म लीलानाथ घिमिरे। अरसंसार.com ले उत्पादन गर्ने यो कार्यक्रम अरसंसारको आफ्नै युट्युब च्यानल र सरोकार टिभीमा एकसाथ प्रसारण हुन्छ। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर सहयोग गर्नुहोला। हामी हरेक साता एकजना अतिथिसँग अर्थतन्त्रका विविध आयामहरूको बारेमा चर्चा गर्ने गर्छौँ। आज हामीसँग हुनुहुन्छ घरेलु तथा साना उद्योग महासङ्घका नवनिर्वाचित अध्यक्ष उमेश प्रसाद सिंह। उहाँले घरेलु तथा साना उद्योग महासङ्घमा स्थापना कालदेखि नै आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको छ। उहाँले यस अगाडि उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो र कार्यवाहक अध्यक्षको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। नयाँ निर्वाचित भएपछि, नयाँ नेतृत्वमा उहाँ आइसकेपछि उहाँका योजनाहरू के छन्, घरेलु तथा साना उद्योग महासङ्घका समस्याहरू, त्यसका समाधानका उपायहरू, त्यसलाई प्रवर्धन गर्न, अगाडि बढाउनलाई के गर्न आवश्यक छ, सरकारको भूमिका के हुन्छ भन्ने बारेमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। सर्वप्रथम यहाँलाई बधाई छ। धन्यवाद। घरेलु तथा साना उद्योगहरूको छाता सङ्गठन, हजुर, त्यसको पनि नेतृत्वमा पुग्नुभएछ, त्यो एज अ पिकमा पुग्नु भएकोमा बधाई छ। धन्यवाद। सङ्गठनको लागि यहाँ नयाँ होइन, तर नेतृत्वमा चाहिँ अब नेतृत्वमा पुगेको चाहिँ पहिलो अवसर हो होइन। अब त्यो पदमा पुगेपछि यहाँका प्राथमिकताहरू चाहिँ के हुन्छन्? सबैभन्दा पहिले त नेपाल घरेलु तथा साना उद्योग महासङ्घको जुन उद्देश्यको साथ यो हामीले जुन एस्टाब्लिस्ड गऱ्यौँ, स्थापना गऱ्यौँ, त्यसका केही आयामहरू हामीले गर्न बाँकी रहेका छन्। उद्योगीहरूलाई हामीले भोलिका दिनमा उद्योगीका सन्तान सन्ततिहरूले पुनः उद्योग गरोस् भन्ने त्यस्तो वातावरण हामीले दिन सकेको छैनौँ। मेरो छोराले मेरो उद्योग भोलि गर्छ कि गर्दैन भन्ने कुनै ग्यारेन्टी छैन। लगभग गर्दैन भन्ने कुरा मानसिकता उनीहरूले बनाइसकेको छ। किन बनाइसकेको छ भने देशको जुन कानुन छ, उद्योग मैत्री कानुन छैन। यो उद्योग मैत्री कानुन नभएपछि हामी चाहिँ एकातर्फबाट मतलब हाम्रो आफ्नो त्यो पुरानो परम्परागत हामीले आफ्नो उद्योग सञ्चालन गरिरहेको छौँ। केही नयाँ त्यसमा थप टेक्निसियनहरूलाई लाएर गरेका छौँ। तर त्यसले हामीले जुन हामीले सोचेको उद्देश्य त्यो परिपूर्ति हुन सकेको छैन। त त्यसमा सबैभन्दा पहिले देशमा यो उद्योग मैत्री कानुनको निर्माण हुनुपर्छ भन्ने यो सबभन्दा पहिलो माग हाम्रो छ। अर्को यहाँलाई भनौँ, हामीले उत्पादित गरेका वस्तुहरू डम्पिङ भएर बसिरहेको हुन्छ। हामी बजार पाइरहेको हुँदैनौँ। तर विदेशबाट आयात भएका सामग्री हेर्नमा चिटिक्क परेको, तर त्यसको क्वालिटी चाहिँ कुनै पनि किसिमको राम्रो छैन। म उदाहरण दिन चाहन्छु। यो हामी खादा हामी नेपालको, यो खादा हामीले नेपाली खादा प्रयोग गर्दाखेरि नेपाली उद्योगीहरूलाई टेवा पुग्छ भने यसको सट्टामा विदेशी खादा ल्याएर हाम्रा गेस्टहरूलाई स्वागत गर्छ। त्यो विदेशी खादाको कुनै उपयोगिता छैन, त्यसको रियुज हुँदैन। तर मान्छेले चिटिक्क हेऱ्यो र त्यसलाई आयात गर्ने आयातकर्ताहरू हाम्रा साथीहरू नै हुन्छन्। तर हाम्रा उद्योगीहरू कतै न कतै पलायन भइरहेको त्यो कुरा उहाँहरूले ध्यान दिनुभएको छैन। हामीले यस कुरालाई बढीभन्दा बढी जोड दिएर सरकारलाई हामीले आफ्नो घरेलु तथा साना उद्योग महासङ्घबाट सरकारलाई पटक पटक दबाब दिएर मतलब यस कुरालाई रोक्नुपर्छ, नेपाली उत्पादनलाई नै प्राथमिकता दिनुपर्छ भन्ने कुरा हामीले सरकारलाई दबाब दिइरहेको अवस्थामा सरकारले पनि होइन, यो घरेलु तथा साना उद्योगीहरू पनि देशका मेरुदण्ड हुन् भनेर बुझे। हाम्रो कस्तो छ भने हामी पुरानो टेक्निकल मतलब हामी नयाँ टेक्निक थाहा छैन हामीलाई, बिस्तारै बिस्तारै परिमार्जन गर्दैछौँ। तर हाम्रो जुन पहिलेको जुन टेक्नोलोजी छ त्यसलाई युज गर्दाखेरि त्यो अलिक बढी खर्चिलो हुन्छ, बढी महँगो हुन्छ। त हाम्रो महँगोको तुलनामा यो खादा यदि हामीले यदि 100 रुपियाँमा यहाँ किन्छौँ मार्केटमा भने यस्ता प्रकारको खादा यदि विदेशबाट आयो भने त्यो 80 रुपियाँमा 80 देखि 85 रुपियाँमा पाइन्छ। मैले एउटा उदाहरणको रूपमा यहाँलाई बताएको छु।
तर हामीसँग त त्यो टेक्नोलोजी छैन। सरकारले हामीले त्यो टेक्नोलोजीलाई मतलब प्रोत्साहन गरेको छैन। हामी चाहन्छौँ यो अलि महँगो भए पनि ऐनमा नै व्यवस्था छ तपाईँको सबैभन्दा पहिले कि नेपाली उत्पादनहरूलाई कमसेकम 15% मूल्य यदि बढी छ भने पनि नेपाली वस्तु नै उपभोगमा ल्याउनुपर्छ भनेर ऐनमा व्यवस्था छ। तर त्यो लागू भएको छैन। हामीले सरकारलाई यसलाई पटक पटक आफ्नो प्रेसर दिइरहेछौँ, आफ्नो माग प्रस्तुत गरेका छौँ। हामीले भनेको ठिक छ देशभरिमा नै गर्न सक्नुहुन्न, नगर्नुहोस्। पहिलो चरणमा अनुशासित देशका राष्ट्र सेवकमा अनुशासित नेपाली आर्मी, नेपाल प्रहरी, अर्को सशस्त्र प्रहरी, यिनीहरूलाई पहिलो चरणमा हाम्रो उत्पादन गरेका वस्तुहरू त्यसमा उपयोगमा ल्याउँ होइन। हामी त्यसमा उपयोगमा हामी सरकारमा लागत मूल्यमा दिन्छौँ। हामी प्रयास गर्छौँ। तपाईँको छाला जुत्ताका कारखानाहरू हामीसँग छ। हामी छाला जुत्ताहरू नेपालमै उत्पादन गरेका वस्तुहरू हामीलाई नै प्रोत्साहन गर्नुहोस्। हामी उद्योगीलाई नेपाल सरकारले के प्रोत्साहन गरेर अहिले नयाँ यो टेक्निकल युगमा केही टेक्निकहरू हामीलाई थप गर्नलाई टेबो पुर्याउनलाई सरकारले मद्दत गरोस्। हामी त्यसलाई अझ परिष्कृत गरेर आफ्नो उद्योगलाई राम्रोभन्दा राम्रो सञ्चालन गरेर नेपाल सरकारले खोजेको जति हामी आवश्यकता जति हामी पूर्ति गर्न सक्छौँ भने हामीले भनिरहेको अवस्थामा त्यो हुन सकेको छैन अहिले। दोस्रो यो तेस्रो के छ भने हामीले विगत 2 वर्ष पहिलेदेखि नै मतलब जसरी सरकार 3 तहको सरकार छ, 3 तहको सरकारमा यहाँलाई मतलब भनौँ सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। ऐन कानुनमा व्यवस्था हामीले माग गरे अनुसार ऐन कानुनमा व्यवस्था गरियो। व्यवस्था भए अनुसार के छ भने त्यो कार्यान्वयन पक्ष भएन। स्थानीय निकायमा नै राजस्व परामर्श समिति छ एउटा। हाम्रो राजस्व परामर्श समितिमा हाम्रो उपस्थिति छ, ऐनमा व्यवस्था छ, तर त्यहाँ हाम्रो उपस्थिति छैन। हामीलाई उपस्थिति गराइँदैन। त्यो उपस्थिति नगराउनुको पछाडि के छ भने यो उद्योगीहरूको मतलब छाता संस्थाको कुनै आवश्यकता, यो राजनीति गर्ने ठाउँ हो, यसको आवश्यकता छैन भनेर मतलब महसुस गर्नु। तर अहिले जो कोभिड भएको बेलामा यो उद्योगीहरूले नि टेवा पुर्याएको छ, त्यो कुरा बल्ल बुझ्नुभयो उहाँहरूले। हामीले लागत मूल्यमा पनि 15% घटाएर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू भोकै नरहुन्। हामीले आफ्नो खाद्यान्न, कपडा लत्ता, त्यसपछि तपाईँले खानेपानी, हामीले ड्रिङ्किङ वाटर जस्तो हामीले आफ्नो लागत मूल्यमा पनि घटाएर उहाँहरूको माग अनुसार हामीले पूर्ति गरेका छौँ। तपाईँले हेर्नुभयो काठमाडौँमा हिँड्दाखेरि हिँड्ने बटुवाहरूलाई पानी खान प्याक थिए, पानी खान अवस्था थिएन। तर हाम्रा उद्योगी दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा बटुवा हिँड्नेहरूलाई पनि हामीले पानी खुवायौँ। नेपाल प्रहरी पुलिसलाई सबैलाई हामीले निःशुल्क त्यति बेला पानी बाँड्यो। बल्ल नेपाल सरकारले, स्थानीय सरकारले, प्रादेशिक सरकारले पनि बुझिरहेछ यो घरेलु तथा साना उद्योगीहरू नै देशको मेरुदण्ड हो भनेर यसलाई आगामी दिनमा यसलाई कार्यान्वयन पक्षमा लैजानलाई हाम्रो अहिले के छ भने स्थानीय निकाय हामी केन्द्रमा छौँ, प्रदेशमा छौँ, 7वटा प्रदेशमा 77वटा जिल्लामा छौँ र अहिले 328वटा पालिकामा मात्रै पुग्न सकेका छौँ। हामी यो पालिका स्तर 753वटा पालिकामा पुग्ने हाम्रो योजना छ। हामी त्यहाँ पुगेपछि जुन पालिका छ पालिकाको 20% रकम स्थानीय उद्यमशीलमा लागू गर्नुपर्छ, मतलब खर्च गर्नुपर्छ भन्ने कुरा त्यो ऐनमा व्यवस्था रहेको, त्यसलाई पनि 100% हामी लागू गराउने प्रयास गर्छौँ। अर्को के छ भने हाम्रा उद्योगीहरू पुराना जुन टेक्निकमा काम गरिरहेको त्यसलाई उद्योग प्रवर्धन गर्न त्यो टेक्निकले काम लागेन। अबको दिनमा टेक्नोलोजी परिवर्तन गर्नुपर्छ। त्यो टेक्नोलोजी परिवर्तन गर्नलाई नेपाल सरकारले हामीलाई सहयोग गर्नुपर्छ। नेपाल सरकारले हामी मिल मेसिनरी हामी ल्याउँछौँ। मिल मेसिनरीमा अनावश्यक मतलब भन्सार छ, अनावश्यक करहरू छ। त्यसमा हामीले भनेका छौँ सरकारलाई 1% मा भन्सार दरमा हामीलाई कुनै पनि शुल्क नलिनुहोस्। अन्य हामी लिगली बाटोमा आउन चाहन्छौँ, हामी लिगली बन्न चाहन्छौँ। तपाईँलाई अर्को एउटा उदाहरण दिन चाहन्छु। देशभरिमा रहेको मोटामोटी 6,02,921वटा लघु घरेलु साना उद्योगहरू नेपाल सरकारको उसमा दर्ता छ। तर तीमध्ये तपाईँको 4,87,600 उद्योगहरू रनिङ भएको देखिन्छ।
त्यसमध्ये पनि अहिलेको अवस्थामा 2,80,100 उद्योगहरू मात्रै नवीकृत छन्। हजुर भनेको मतलब ग्याप कति छ हेर्नुहोस्, आधीभन्दा बढी मान्छे विस्थापित भइसकेको छ। यो उद्योग गर्यो भने के फाइदा छ र ट्रेनिङ गर्यो भने के फाइदा छ, यो मैले अघि नै सुरुमा नै भने उद्योग मैत्री कानुन नभएर यी उद्योगीहरूले आफ्ना उद्योग छोडिसकेका छन् या पलायन भएका छन्, ट्रेनिङमा गएका छन्। त्यस्ता उद्योगीहरूलाई सरकारद्वारा जुन रिहाबको कार्यक्रम हामी सरकारलाई अनुरोध गर्छौँ, प्रेसर गर्छौँ र रिहाबको कार्यक्रम ल्याएर एकचोटि नवीकृत गराउनलाई पूर्ण रूपमा सहयोग गर्छौँ र नवीकृत भइसकेपछि रजिस्टर्ड भइसकेका उद्योगलाई सरकारबाट हुने सेवा सुविधामा हामी सहयोग गर्छौँ। हजुर यहाँले उद्योग मैत्री कानुन भएन भन्नुभयो होइन, भएकै कानुन पनि 15% महँगो भए पनि नेपाली उत्पादन नै किन्नुपर्छ भन्ने कुरा त लागू भएको छैन। कस्तो चाहिँ उद्योग मैत्री कानुनको कुरा गर्नुभयो यहाँले? कानुनलाई पनि मतलब सरकारले हेर्ने नजर अलिक फरक छ क्या। यो लघु घरेलु साना उद्योगहरूले माग गरेको यो माग हो, यसलाई अलिकता अनदेखा गर्दा पनि हुन्छ भन्ने कुरा भावना त्यस्तो भएकोले त्यो 15% व्यवहार बढी भए पनि लागू गर्नुपर्छ भनेर हामीले माग गरिरहेको अवस्थामा त्यसलाई अनदेखी गरेको छ। हामी यसपालि जोडदार रूपमा त्यसलाई उठाउँछौँ, जोडदार रूपमा प्रेसर गर्छौँ र नेपाली वस्तुलाई नै उपयोग गराउँछौँ भन्ने हाम्रो अटोट छ। अर्को, तपाईँलाई अन्तर्राष्ट्रिय मार्केटमा हेर्नुहोस्, एसएमई सेक्टरलाई दिने सरकारले सेवा सुविधाहरू धेरै छन्। तपाईँको मैले अघि नै भने कुनै भन्सार लाग्दैन उनीहरूलाई, कुनै र मेटेरियल लिँदाखेरि कुनै भन्सार लाग्दैन, मिल मेसरी ल्याउँदाखेरि कुनै पनि भन्सार उसलाई उपलब्ध गर्नु पर्दैन। सरकारले वन डोर सिस्टमबाट उद्योग दर्ता गरिदिन्छ, उसलाई उद्योग दर्ता गर्ने आवश्यक फेसिलिटेसन गरिदिन्छ। सिड मनीको रूपमा उसको उद्योगको प्रकृति हेरेर 10 लाख चाहिन्छ कि 20 लाख चाहिन्छ कि 50 लाख चाहिन्छ, 20 करोड रुपियाँसम्म न्यूनतम ब्याजमा 1% ब्याजमा 20 करोडसम्मको हामी छिमेकी मुलुकहरूको मतलब उदाहरण लिन सक्छौँ। उनीहरूले मतलब उद्योगलाई प्रवर्धन गर्ने किसिमका मतलब त्यहाँ कानुन बनेको छ। हाम्रो देशमा त्यो कानुन छैन। हाम्रो देशमा कस्तो कानुन छ भने, मैले उद्योग गरेको छु भने बढीभन्दा बढी कर कसरी मतलब तपाईँको उद्योगबाट लिन सक्छ, त्यो कानुन छ। यसलाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो उद्योग मैत्री कारण यो पनि छ एउटा। अर्को के छ भने, हामी ब्याङ्कबाट कारोबार गर्छौँ, ब्याङ्कबाट लोन लिन्छौँ, लोन लिँदाखेरिको एग्रिमेन्ट बेग्लै हुन्छ। 2 महिना 4 महिनापछि मतलब ब्याङ्कबाट एउटा इमेल पठाइदिन्छ, तपाईँले लिनुभएको 8% को ब्याज 10% भयो। यो चाहिँ लिगली मा यो फर्जरी हो, यो फर्जरी गर्न पाइँदैन। हामी त्यही ब्याङ्कमा फिक्स डिपोजिटमा हामीले 10 लाख रुपियाँ राखेको छौँ भने हाम्रो त्यो म्याच्योर नभएसम्म तपाईँको ब्याज बढ्दैन। यो गलत प्रक्रिया हो, यो गलत। यसलाई पनि हामी सुधार गराउँछौँ। यो ब्याङ्क तथा वित्तीय संस्थाले गरेको यो क्रियाकलाप यो एकदमै घोर निन्दनीय छ। अर्को, हामीले यसभन्दा पहिले नै नेपाल सरकारले अनुरोध गर्यौँ, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालमै बसोस्, नेपालमै रहन्। हामीले किनभने हामी 26 लाख मान्छेलाई रोजगारी दिन्छौँ। यो 26 लाख मान्छे भनेको यो सरकारले दिनुपर्ने काम हामीले दिइरहेको छौँ। हामीले 26 लाख मान्छे, हामी सिजनलमा 32 लाख मान्छेको रोजगारी दिन्छौँ। 32 लाख मान्छेलाई हामी रोजगारी दिइरहेको अवस्थामा सबैजना नेपाली दाजुभाइहरू हुनुहुन्न। हाम्रा दाजुभाइहरू कहाँ छ भने 40 देखि 45 डिग्री सेल्सियसमा विदेशमा काम गरिरहेका छन्, खाडी मुलुकहरूमा छन्। तर हामीले अन्य विदेशी मजदुर दक्ष जनशक्ति तिनीहरू ल्याएर खुट्टा ढोगेर ज्वाइँ जस्तो स्वागत गरेर काम गराउनु पर्ने बाध्यता छ। हामीले यसलाई रोक्न पर्छ भनेर हामीले सरकारले पटक पटक दबाब दियौँ। संजोगले कोभिड आयो, कोभिडबाट विभिन्न देशहरूबाट फिर्ता आए साथीहरू। सरकारको टाउको दुखाइ थियो कि यति मान्छे 2 लाख मान्छे आयो, 5 लाख मान्छे आयो, कसरी मतलब यसलाई कसरी व्यवस्थापन गर्ने। हामीले सरकारलाई सुझाव दियौँ, हामीले 10 लाख मान्छेसम्म हामीलाई चाहिन्छ, मिनिमम 10 लाख मान्छे हामी आएपछि पनि हाम्रो उद्योगहरू राम्ररी सञ्चालन हुन सक्दैन। यो त 5 लाख मात्रै मान्छे आएको डाटा छ तपाईँको अर्थ मन्त्रालयमा प्रधानमन्त्रीको अध्यक्षताको मिटिङमा यो कुराहरू त्यति बेला आयो। हामीले त्यो अध्यक्ष जनशक्तिलाई पनि दक्ष जनशक्ति बनाएर हामी आफ्नै दाजुभाइहरूलाई आफ्नै उद्योगमा काम गराउने भनेर, त्यसका लागि सरकारले पनि मद्दत गर्नुपर्छ। सरकारले
हाम्रा दाजुभाइ दिदीबहिनी खाडी मुलुकमा बस्दाखेरि उनले पठाएका रेमिट्यान्सबाट पनि ट्याक्स लिइरहेको छ। त्यो ट्याक्स सरकारले लिइरहेको अवस्थामा नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई दक्ष कारिगर बनाउनका लागि केही न केही सरकारले पनि योगदान गर्नुपर्छ भनेर हामीले अन द जब ट्रेनिङ हामीले हाम्रो उद्योग छ। सपोज गरेर मेरो प्लाइवुड फ्याक्ट्री छ। मेरो प्लाइवुड फ्याक्ट्रीमा अदक्ष जनशक्ति भएको दाजुभाइहरूलाई दक्ष बनाउनलाई केही दिन ट्रेनिङ दिनुपर्छ। त्यो ट्रेनिङ दिँदाखेरि मतलब यो सम्पूर्ण भार मैले नै बोक्नुपर्छ भन्ने कुरा छैन। सरकारले पनि त्यसमा सेयर गरोस्, 50-50 सेयर गरोस्, अन द जब ट्रेनिङ गराउने र त्यो दक्ष जनशक्ति बनाइसकेपछि त्यसलाई आफ्नै फ्याक्ट्रीमा काम गराउने। त्यसको बेलामा हामीले सरकारसँग पनि त्यसलाई माग गरेका थियौँ, तर त्यो पनि लागू हुन सकेन। अर्को कुरा, कुनै पनि गाउँमा हेर्नुहुन्छ भने युवा भाइहरूको बहिनीहरूको सङ्ख्या छैन। या त वृद्ध नै हुनुहुन्छ या त बच्चा हुनुहुन्छ, स्कुल जाने बालबालिका छन्। घरमा बस्ने महिला दिदीबहिनीहरूको जुन दुखान्त घटनाहरू धेरै तपाईँले सुन्नुभएको होला। हामीले ती दुखान्त घटनालाई मतलब हामीले एकदम नजिकबाट हेर्ने अवसर पाएका छौँ। हामीहरूको सामनेमा हामी सफर गरिरहेको अवस्थामा एकजना सम्भ्रान्त परिवारका बुहारी जसको हस्बेन्ड विदेशमा साउथ कोरियामा काम गरिरहेको अवस्थामा उहाँहरूको मतलब पारिवारिक स्थिति मतलब अलिकता राम्रो मेल नमिलेर भएर उहाँले आफ्नो बच्चासहित खोलामा हाम फाल्नु। एउटा सम्राट परिवारको छोरी म कुन मुख देखाउन जानु, कहाँ देखाउन जानु, मेरो सासु ससुरा मेरो घरको परिवारहरूसँग यस्तो अवस्था छ भने भन्न जाँदाखेरि मलाई झन् अर्को नजरले हेर्छ भनेर उहाँले खोलामा हाम फालेर मर्नु। यो हामीहरूको घटना यो हुनुको मतलब के छ भने हामीले नेपाली दाजुभाइहरूलाई त पठायौँ, तर के भयो भने हामीले उहाँहरूको परिवारलाई विस्थापन गर्ने काम गरिएनौँ हैन। के भन्दा व्यवस्थापन हामीले गर्न सकेनौँ। व्यवस्थापन नगर्नको कारण के छ भने हामीलाई थाहा छ धेरै महिला दिदीबहिनीहरू पढे लेखेका छन्, कारिगर धेरै कुराहरू उहाँलाई आइडिया छ, तर पैसाको रकमको अभावमा उनीहरूले कुनै काम गर्न सकेको छैन। कुनै उद्योगहरू गर्नुभएको छ, सानोतिनो उद्योगहरू गर्नुभएको छ, तर रकमको अभावले उहाँहरूले आफ्नो काम अगाडि बढाउन सकेको छैन। किनभने उहाँसँग पैसा छैन। पैसा छैन त हामीले के भन्यौँ भने विदेशबाट फर्केका दाजुभाइ दिदीबहिनीहरू, नेपालमा रहेका महिला उद्यमले केही काम गर्न चाहन्छ भने त्यसपछि केही उद्योगहरू यस्ता छन् जो कृषिमा आधारित उद्योगहरू। सरकारले अरू देशको पनि नक्कल गरोस् न, खालि राजस्वमा नक्कल नगरोस्। अरू देशले पनि यस्ता युवा भाइ बहिनीहरू, बेरोजगार भाइ बहिनीहरूलाई स्टाइपेन्ड दिएको छ, बेरोजगारी भत्ता दिइरहेको छ। हामी बेरोजगारी भत्ता भन्दैनौँ, हामी के भन्छौँ भने दक्ष जनशक्ति तयार गरौँ र दक्ष जनशक्ति तयार भएपछि एउटा उद्योग खोल्नुहुन्छ उहाँले, र उद्योग खोलेपछि उसले 10 जनालाई कमसेकम रोजगार दिनुहुन्छ र उसले उत्पादन गरेको वस्तु बजारमा जान्छ र बजारले पनि 3 ठाउँमा काम पाउँछ। यो गर्नका लागि सरकारलाई हामीले बिना धितो कर्जा हामीले अनुरोध गर्यौँ र सरकारले मान्यो। सरकारले विगत 2 वर्षदेखि बिना धितो कर्जा उपलब्ध गराइरहेको छ। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा नै ल्याएको छ। मौद्रिक नीतिमा ल्याएको 100% लागू हुन सकेको छैन, तर एक स्टेप बढेको छ। त्यसमा गलत पनि भएको छ। म यहाँहरू मार्फत यो पनि भन्न चाहन्छु, ब्याङ्क म्यानेजरहरूको, ब्याङ्कका साथीहरूको आसेपासेको कारणले उहाँहरूले जुन जेनुन उद्योगी छ, जेनुन उद्योगीले पाउनुपर्ने कर्जा प्राप्त गर्न सकेको छैन, तर त्यो कर्जा अरूले पाएको छ। राष्ट्र ब्याङ्कको अस्तिको मात्र एउटा डाटा हेरेको अनुसार 45,325 जनाले महिला उद्यमी दिदीबहिनीहरूले यो सहुलियत कर्जा 15 लाखको सहुलियत कर्जा पाउनु भएको छ। तर त्यसमा 100% उद्योगी हुनुहुन्न। तिनीहरूका ब्याङ्कका साथीहरूको आसेपासेहरूले, बिचौलियाहरूले काम गरेका उद्योगीहरू, नयाँ नव उद्योगीहरू जसले काम गरेको छैन तर ऊ उद्योगी बनेर बेनिफिट उठाएको छ। भनेको मतलब हामी उद्योगीलाई मारमा परेको छौँ र हाम्रो उद्योगीको भाग खोसेर अरूले प्राप्त गर्यो। त्यसलाई पनि हामी
ट्र्याकमा ल्याउनु छ। अब यो अहिलेको यहाँको तथ्याङ्कमा चाहिँ के छ नेपालको उद्यमको अवस्था? कति छन् उद्यमीहरू र कतिले रोजगारी पाइराखेका होला, के छ? मैले अघि नै भनिसकेँ, हामीले अहिले के छ भने 32 लाख मान्छेलाई हामीले रोजगारी दिएका छौँ। लघु घरेलु साना उद्योगमा नेपालमा रहेका मतलब उद्योगीहरूमा 32 लाख चान्चुन हामीले साथीहरूलाई मतलब त्यसमा रोजगारी दिएका छौँ। सिजनल बेसिसमा जसरी मैले अहिले इँटा भट्टाको उदाहरण दिएँ, त्यति बेला त 4 लाख 5 लाख 6 लाख जति बढीभन्दा बढी त्यो 3 महिने लेबर हामीले राख्नुपर्छ। यो नेपालको लागि यो ठुलो अवसर हो, नेपाली दाजुभाइहरूको लागि पनि ठुलो अवसर हो। हामीले 32 लाख मान्छेलाई हामीले रोजगारी दिइरहेको छौँ र हाम्रा उद्यम आफ्नो चलाउनलाई अहिले त्यसले पनि मतलब थेगिरहेको छैन। हामीले मैले अघि नै यहाँलाई भने हामीले विदेशी दक्ष कारिगरलाई ज्वाइँ जस्तो पाल्नु पर्नेछ। अलिकति पनि ठुलो स्वरले बोल्नु हुँदैन उनीहरूसँग। उसले मागेको जति पैसा दिनुपर्छ, उसले खोजेको जस्तो सुविधा दिनुपर्छ, अनि मात्रै हाम्रो उद्योग चल्छ। भनेपछि यहाँ त रोजगारीको त पर्याप्त सम्भावना देखियो छ। अब उद्यम गर्न चाहनेहरूलाई चाहिँ के छ सहुलियत? यहाँले कतिको सपोर्ट गर्नुहुन्छ? सरकारले कस्तो सपोर्ट गर्छ? के छ अवस्था? सरकारले सपोर्ट हिजोसम्मको अवस्था त सरकारले सपोर्ट गरेको देखिएन क्या। फ्ल्याट रूपमा कानुनमा अलि आयो। हाम्रै दबाबमा, घरेलु तथा साना उद्योग महासङ्घकै दबाबमा नेपालमा केही उद्योगहरू गर्नलाई वन डोर सिस्टम हामीले मतलब सरकारलाई अनुरोध गर्यो। सरकारले त्यसको लागू गर्यो, तर मतलब 100% लागू भएको छैन। अहिले तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। यी सरकार तीनै तहको सरकारलाई राजस्व उठाउनको लागि कुन कुन नीति ल्याउनु पर्छ, कुन कुन कर ल्याउनलाई कुन कुन नीति ल्याउनु पर्छ, त्यतैतिर यिनीहरू केन्द्रित भए। अहिले उद्योगको मतलब जिम्मेवारी प्रदेशलाई जिम्मा दियो। केन्द्रीय पहिले के थियो भने केन्द्रीय सरकारले त्यसलाई हेर्थ्यो, उद्योग मन्त्रालयको मातहतमा उद्योग विभागले हेर्थे, साना तथा घरेलु विभाग थियो। अहिले त्यो विभाग टुटेर उद्योग विभाग मात्रै छ। अब प्रादेशिकमा गइसक्यो, प्रदेशले आफ्नो पालिकामा दिइसकेको छ, तर यिनीहरूको तारतम्य नमिलेर राम्रो सेवा ग्राहीलाई मतलब त्यो कुनै पनि त्यसको मतलब बेनिफिट त कुरै छोडिदिनुहोस्, अनाहक मतलब टर्चर भइरहेको छ। सेवा सुविधा धेरै छ यसभित्र। औद्योगिक ग्राम हामीले सरकारसँग भनेर औद्योगिक ग्रामको अवधारणा ल्याएका थियौँ। औद्योगिक ग्रामको अवधारणा ल्याउनु पर्ने कारण के थियो भने हामीले एउटा उद्योग गर्छौँ गाउँभन्दा बाहिर, सहरभन्दा बाहिर गर्छौँ। उद्योगको छेउमा एउटा चियाको पसल हुन्छ, त्यो हाम्रो लागि पनि आवश्यकता, हामी उद्योगीहरूको लागि, चाहे हाम्रा लेबरका साथीहरूलाई पनि त्यो चिया खानु त पर्छ केही समयको लागि। त्यो चिया पसल हुन्छ, त्यसपछि 2-4वटा खाजाको पसल हुन्छ। खाजा पसल भएपछि 2-4जना हाम्रा दक्ष कारिगर, अदक्ष कारिगर हामी पनि त्यहाँ चिया खान्छौँ। त्यसका सँगसँगै केही अझ नेतागिरीहरू गर्ने नेताजीहरू पनि त्यहाँ हुनुहुन्छ, गाउँको भद्रबल आदमी पनि त्यहाँ आउनुहुन्छ र तिनीहरूले दबाब दिन थाल्नुहुन्छ। तपाईँको उद्योगमा त मान्छे बाहिरको मान्छे राख्नु भएको छ, मेरो छोरालाई राख्नुहोस्, मेरो भतिजोलाई राख्नुहोस्, मेरो फलाना राख्नुहोस्। र दबाब त्यति मात्र होइन, भनेको जति तलब दिनुहोस् भनेर भन्छ। यो कत्रो विडम्बना छ। उसको दक्षता छैन, उसले त्यो काम गर्न सक्दैन। हामी विवश के छौँ, त्यो गाउँमा त्यहाँ हामीले उद्योग गरेको छौँ, उनीहरूको त्यहाँ बोलबाला छ। त्यो हामीले गर्न सकेनौँ भने हाम्रो उद्योगले धेरै धेरै प्रदर्शन गरेको छ भने नाराजुलो सुरु हुन्छ र हामी बन्द गर्नुपर्ने अवस्था। हामीलाई त्यसले सहयोग गर्नुको सट्टा असहयोग पायो। हामीले यी कुराहरूलाई चिर्नका लागि औद्योगिक ग्रामको अवधारणा ल्याएका थियौँ। सरकारले एउटा वातावरण बनाओस्, एउटा सर्टेन जग्गा अनुक्रमश अधिग्रहण गरेर त्यहाँ उद्योगको हिसाबले 50वटा 100वटा 200-400 कति त्यहाँ जग्गा उपलब्ध हुन्छ। लघु घरेलु साना उद्योगीहरूलाई त्यसमा मतलब काम गर्ने वातावरण दियोस्। त्यो एकदम न्यूनतम भाडा लिएर त्यसको मेन्टेनेन्स खर्च पाओस्। उसले त्यति गर्न पायो भने अरूले त त्यहाँ भोलि गएर होइन मेरो छोरालाई जागिर किन लगाएको त्यो उद्योग बन्द गर्ने भनेर भन्न पाउँदैन। तर त्यसको स्वामित्व स्थानीय सरकारले दियोस्, केन्द्रीय सरकारले त्यसको फन्डिङ गरोस्, प्रदेश सरकारले फिजिबिलिटी स्टडी गरिदियोस् र स्थानीय सरकारले त्यसलाई भोलि त्यो प्रोजेक्ट कम्प्लिट भएर स्थानीय सरकारलाई ह्यान्डओभर गरोस्। त्यसपछि के हुन्छ भने हामी उद्योगीहरूलाई काम गर्ने अवसर त्यसमा पाउँछौँ र हामी उद्योगीहरूलाई काम गऱ्यौँ भने
जो हिजोको टर्चरभन्दा अलिकता बच्न सक्छ भने हामीले त्यो अवधारणा ल्यायौँ। तर त्यो पनि अहिले अघि मात्रै काठमाडौँ महानगरपालिकाका मेयर, ललितपुरका मेयर हामीसँगै हुनुहुन्थ्यो। उहाँले आफ्नो भन्यो हामीसँग यति हुँदाहुँदै पनि त्यसको कुनै पनि किसिमको अहिलेसम्म पूर्वाधार भएको छैन। हामीले अब त्यसको लागि केही रकम छुट्याएको छौँ, केन्द्र सरकारले रकम छुट्याएको छ, तर हामीसँग अहिले केही पनि भएको छैन। आउने दिनमा यो भनेको मतलब 3 वर्ष पहिलेको कुरो हो। घरेलु तथा साना उद्योग महासङ्घकै अगुवाईमा यो औद्योगिक ग्रामको स्थापना गरिएको, औद्योगिक ग्राम ल्याउनुपर्छ भनेर हाम्रै पहलमा भएको। तर कानुन कस्तो छ भने हेर्नुहोस्, 36 वटा मतलब पहिले 36 वटामा रकम गयो, पछिबाट 30 वटामा गयो। स्थानीय सरकारले मतलब त्यो रकम उपयोग गरेर मतलब बनाइरहेछ त्यो औद्योगिक ग्राम। तर त्यो बिरबलको खिचडी हो। अहिलेसम्म त्यसको मतलब केही कुनै ठाउँमा सुरु भएको छ, कुनै ठाउँमा सुरु नै भएको छैन, अधिग्रहणमै लागेको छ। त्यसले गर्दाखेरि भोलिको दिनमा हामीलाई औद्योग मैत्री वातावरण होस्, हाम्रा दाजुभाइ दिदीबहिनीहरू नेपालमै बसेर काम गर्न पाओस् र हामीले नेपाली दाजुभाइहरूलाई नै काम गराउनमा रमाउनु पाऊँ। मलाई त्यो धेरै खुसी लाग्छ, न कि विदेशी त्यो कारिगरहरूलाई ढोग्नुपर्ने आवश्यकता नरहोस् भन्ने हाम्रो चाहना छ। जस्तो अब सरकारले कतिपय उद्योग स्थापना गर्न, त्यसको प्रवर्धन गर्नलाई सहुलियत उपलब्ध गराउँछ। तर यो नेतृत्वमा बस्ने महासङ्घ जस्ता यस्तै विभिन्न सङ्घ सङ्गठनहरू छन्, त्यसमा नेतृत्वमा बस्नेहरू टाठाबाठाहरू हुन्छन्। टाठाबाठाहरू चाहिँ त्यो सुविधाहरू उपयोग गर्छन् र वास्तविक जो चाहिँ उद्यम गर्न चाहिरहेका छन्, उद्यम गरिरहेका छन्, उनीहरूसम्म चाहिँ पुग्दैन भन्ने आरोप छ नि। हो, तपाईँले भन्नुभएको ठिक कुरा, हामी मान्छौँ, यसलाई म स्वीकार्छु। हजुर। अब यहाँलाई भनौँ, यो महासङ्घ 2047 सालमा स्थापना भइकन अहिले कार्यरत छ। अहिलेसम्म हामी 32औं वर्षमा, हामी 31 देखि क्रस गरेर 32 वर्षमा लागिरहेको छौँ। यो 31 वर्षको दरमियानमा तपाईँले भनेकै कुरा ठिकै छ। हामीले रुग्ण उद्योगको नाममा त्यति बेला सरकारलाई हामी धेरै पहल प्रयत्न गरेर एउटा रुग्ण उद्योगीहरूलाई पुनर्स्थापना गर्नुपर्छ भनेर एउटा कोष खडा गऱ्यौँ। कोष हामीले लडेर खडा गऱ्यौँ, तर त्यसको बेनिफिट तपाईँले भनेकै जस्तै व्यक्तिले टाठाबाठाले हामी त्यसमा केही गर्न सक्ने अवस्था भएन। हाम्रो पहुँच त्यहाँसम्म पुग्न सकेन। अहिले पनि यो कोभिडबाट थलिएका उद्योगीहरूलाई हाम्रै पहल प्रयत्नमा धेरै किसिमको सुविधाहरू आयो, तर हाम्रा उद्योगीहरूले अहिलेसम्म पनि त्यसको बेनिफिट उठाउन सकेन। भनेको तात्पर्य हामी अहिले पनि कमजोर अवस्थामा छौँ। नामले नै साना, हामी साना भए पनि मतलब हामी आफ्नो प्रयास त गर्दैछौँ। आउने दिनमा यसलाई चिर्छौँ पक्कै पनि। हाम्रो लागि आएको कुरा हामीलाई नै पाउनुपर्छ भन्ने कुरा यसलाई हामी चिर्छौँ। यो केही साथीहरूले जुन हिजोको दिनमा आफ्नो बेनिफिट उठाउनु भएको छ, उहाँहरूलाई निरुत्साही हामी गर्नुपर्छ। सरकारले पनि गलत मान्छेलाई, बिचौलियाको काम गर्ने साथीहरूको कारणले बेनिफिट उठाउने साथीहरू पनि धेरै छन्, त्यस्तालाई पनि हामी निरुत्साही गर्छौँ भोलिको दिनमा। यहाँले यति धेरै भनिरहँदाखेरि चाहिँ उद्योग क्षेत्रमा हरेक क्षेत्रमा समस्या छ। कानुन उद्योग मैत्री छैन, सरकार अनुकूल छैन, सरकारले प्रोत्साहन गरेन। अब त्यो के सरकारले चाहिँ आयातलाई मात्रै प्रोत्साहन गरे हो? अहिले यत्रो ट्रेड डेफिसिट छ होइन, व्यापार घाटा गरिराखेको छ होइन, शोधनान्तर बचतको स्थिति त्यस्तो छ। तर पनि एउटा विदेशी मुद्रा आर्जन गर्ने स्रोत स्वदेशमा उत्पादन गरेर निर्यात गर्न सक्यो भने व्यापार घाटा घटाउन त्यसले सघाउ पुग्ने थियो। त्यो अवस्थामा पनि सरकार चाहिँ किन उद्योग मैत्री नभएको होला? अब यहाँलाई भनौँ, कुनै समय यो देशमा नेपालको गलैँचा भनेर धेरै प्रख्यात भएको थियो, पश्मिना उद्योग धेरै प्रख्यात भएको, गार्मेन्ट धेरै प्रख्यात भएको थियो। त्यसले विदेशी मुद्राहरू आर्जन गर्थ्यो। तर बिस्तारै बिस्तारै पलायन भएर गए। ती उद्योगहरू धेरै बन्द भइसक्यो। किन बन्द भए? त्यसको शोध खोज कसले गरे? सरकारको काम पनि हो त। उद्योग चलेन, उस उद्योगले आफ्नो केही राजस्व बुझाउँछ। तर त्यो म अघि नै यहाँलाई भनिसकेँ, सरकारको कानुन, उद्योग मैत्री कानुनको अभावमा उद्योगहरू धाराशाही भए। यो देशमा तपाईँले, म अहिले भर्खरै हस्तकलाको कार्यक्रमबाट आउँदैछु। नेपालमा हस्तकलाबाट उत्पादित वस्तुहरू विदेशमा सप्लाई हुन्थ्यो। विदेशी
पर्यटकहरूले सबभन्दा मन पराउने नेपाली हस्तकलालाई नेपालको जनकपुर मिथिला ह्यान्डिक्राफ्ट जापानमा सबभन्दा पहिले जनकपुरको ह्यान्डिक्राफ्ट मिथिला ह्यान्डिक्राफ्ट भनेर मतलब फेमस ह्यान्डिक्राफ्ट जनकपुरको जापानमा सबभन्दा पहिले मलाई याद छ म 2052 सालमा जब म त्यसको बोर्डमा थिएँ त्यति बेला मतलब त्यहाँ जापानिजहरू आइरहेको अवस्थामा तिनीहरूले मतलब थोकका थोक लिएर गइरहेको थिए तर तिनीहरू पुनः आउने अवस्था भएन किन आउने अवस्था भएन भने एकातर्फ र मेटेरियल हामीले के छ भने र मेटेरियल नेपालमै पाइँदैन हामीसँग त्यस्तो पर्याप्तता छैन मैले अघि नै भने गलैँचा उद्योग सबै यिनका धागोहरू जति विदेशबाटै नै आइन्छ हामी यही बनाउँछौँ र उत्पादन गरेर हामी बेच्छौँ बजारमा पठाउँछौँ तर हामीले ल्याउने जुन र मेटेरियल हो त्यो र मेटेरियल हाम्रो त्यो भन्सार दर अति नै भन्सार दर छ उच्च भन्सार दरको कारणले हामी त मतलब अब विदेशी उसँग कम्पेयर गर्न नसक्ने अवस्था भयो तपाईँलाई मतलब नेपालमा विदेशीको गलैँचा आएको छ विदेशी पस्मिना छ त्यो विदेशी हो हामी हेर्दैछौँ तर नेपाली ट्याग लगाएर बजारमा बिक्री भइरहेको छ हेर्नुहोस् किन हामीसँग त्यो स्रोत साधनको अभावमा हामीहरूको कानुनको अभावमा तिनलाई रोक्न पनि सकिएको छैन हामी उत्पादन पनि गरिएको छैन उपभोक्तालाई त चाहिन्छ उपभोक्ताले त मतलब प्रयोग गर्नुपर्छ त्यसले गर्दाखेरि सरकारको यसमा धेरै ठुलो योगदान हुनुपर्छ स्वदेशी वस्तुलाई स्वदेशी जुन उद्योगलाई प्रोत्साहन गर्ने सरकारको नीति हुनुपर्छ सरकारले राजस्व मात्रै हेर्यो हो आयातमा तत्काल भन्सार उठाउन पाइहाल्यो नि त्यो भएको होला हो त्यही हो अब भन्सारमा ल्याउने बित्तिकै उसको भन्सार रेट छ भन्सारले फलाना भन्सार कार्यालयले यति राजस्व उठाएको छ भने त्यो डाटा देखाउनुलाई सजिलो छ तर सरकारले यो बिर्स्यो हामी नेपाली दाजुभाइहरूले सञ्चालन गरेका उद्योग जसमा हामीले नेपाली दाजुभाइहरूलाई नै त्यसमा काम गराइरहेको छौँ त्यो काम गराइरहेको त्यो हामीसँग आश्रित परिवारलाई पनि हामीले पालेका छौँ जो सरकारको मतलब नैतिक जिम्मेवारी रहेको सरकारलाई हामीले सहयोग गरिरहेको छौँ यसलाई पनि अलिकति सहयोग गरौँ भनेर सरकारले बिर्स्यो त्यो नभएर आयात प्रतिस्थापन कसरी हुन्छ त्यो आयात प्रतिस्थापनको लागि हाम्रा भएका उद्योगहरूलाई सरकारले प्रवर्धन गर्नुपर्छ सरकारले त्यसलाई सहयोग गर्नुपर्छ अनि मात्र यो आयात प्रतिस्थापन हुन्छ रोजगारीको अवस्था भयावह छ हजुर सबै युवाहरू खाडी जान चाहन्छन् यहाँले अघि नै भनिसक्नुभयो र यहाँले फेरि पनि भन्नुभयो कि मेरो छोरा चाहिँ उद्यम गर्न चाहँदैन भन्नुभयो अब युवाहरूलाई उद्यमतिर लाग्न चाहिँ कसरी प्रोत्साहन गर्ने होला तपाईँलाई यसभन्दा पहिले नै मैले जवाब त्यसको दिएको छु यो किन मेरा छोराले मेरो उद्योग किन हेर्न चाहेन हामीहरू कस्तो छ भने प्रकृति हामी पुरानै पेटर्नबाट चलाइरहेको छौँ मेरो इँटा भट्टा छ इँटा भट्टामा हाम्रो के छ भने भारतबाट हामी लेबर ल्याउँछौँ र चलाउँछौँ नेपाली दाजुभाइहरू पनि 50% हुन्छन् इँटा बनाएर पोल्ने पनि भारतकै हुन्छन् विदेशकै हुन्छ हाम्रा दाजुभाइ यहाँका दाजुभाइहरूले के गर्छन् भने त्यो त्यसमा काम गर्न रुचाउँदैन विदेशमा गएर 45 डिग्री सेल्सियसमा लेबर कामदेखि तल्लो स्तरको पनि काम गर्न रुचाउँछ तर यहाँ रुचाउँदैन तर त्यो विदेशीहरूलाई हामीले ल्याइरहेको अवस्थामा उनीहरूले के गर्छ भने तपाईँलाई कस्तो मतलब घटना बताउँछु एकचोटि उनीहरू आएपछि त्यो फागु पूर्णिमा जान्छ अहिले फागु पूर्णिमा आइरहेको छ उनीहरू जाने बेलामा एकजनाले 20,000 भन्दा कम एडभान्स लिँदैन त्यो मेन जसले इँटा पोल्छ त्यसलाई 1 लाख भन्दा कम त्यसले एडभान्स लिँदैन उसले के भन्छ म यहाँ आएपछि मेरो बालबच्चालाई त्यहाँ पैसा नदिएपछि के भोकै मर्छ त्यसैले एडभान्स दिनुहोस् एडभान्स लिएर जान्छ ऊ फेरि आउने ग्यारेन्टी पनि छैन उसको कन्ट्याक्ट पनि हामीसँग हुन कन्ट्याक्ट कसको हुन्छ हामीलाई लेबर ल्याइदिने मान्छेको मात्रै कन्ट्याक्ट हुन्छ त्यसले के गर्छ भने फागु पूर्णिमा गएको लेबर त्यो फर्केर आउँछ कि आउँदैन भने हामी बाटो पर्खिरहेको छौँ त्यो लेबर त अर्कै ठाउँमा गइसकेको छ हाम्रो पैसा पनि डुब्यो यता उद्योग पनि मतलब ह्याम्पर भयो हैन त्यस्तो मेरो छोराहरूले के हेरिरहेको छ भने कस्तो तनावमा हुनुहुन्छ बुवा यस्तो तनाव लेबरै छैन फ्याक्ट्री नै बन्द भयो त्यो तनाव झेल्न चाहँदैन इजी वेमा काम गर्न चाहन्छ डक्टर इन्जिनियर बन्यो विदेशमा मतलब सर्टिफिकेट प्राप्त गर्ने बित्तिकै विदेशको मतलब कहाँ कुन देशमा खुलेको छ त्यतितिर उनीहरूले आफ्नो काम सुरु गरिहाल्छ हामीलाई
त्यसमा सघाउ पुर्याउँछ भन्ने कुरा यस्तो तनावमा बस्नु हुँदैन भनेर त्यस्तो किसिमको मानसिकताले उनीहरू प्रेरित भएर तपाईँको उद्योगमा तपाईँ आफै सम्झनुहोस् हामी त्यसमा पर्दैनौँ भनेर भन्छ। अब अहिलेको अवस्था चाहिँ के छ घरेलु तथा साना उद्यमहरूको? हामी भर्खर अब फर्किँदैछौँ आफ्नो उसमा लयमा। 30%देखि 35% उद्योगहरू हामी अब सञ्चालनको अवस्थामा आइसकेका छौँ। अब हामी त्यो सञ्चालन 30% देखि 35% उद्योग सञ्चालन भए पनि हामीले त्यो उद्योगको क्षमता अनुसार हामी सञ्चालन गर्न पाएका छैनौँ। अहिले अब भर्खर मात्रै कोभिडको मतलब अब जुन प्रोटोकल छ त्यो प्रोटोकललाई अलिकति लुज गरेको छ कि यो यस्तो हिसाबकै काम गर्न सक्नुपर्छ भनेर त्यसलाई हामी अब जुन लकडाउनको अवधि समाप्त भयो। अब हामीले विदेशी कारिगरलाई पनि ल्याउन पाउँछौँ, आफ्नो उद्योग सञ्चालन गर्न पाउँछौँ। अब बिस्तारै हामी लयमा फर्किँदैछौँ र लयमा फर्केपछि हामी उद्योगीहरूलाई सबैभन्दा खड्केको अवस्था के छ भने आर्थिक। अहिले देशमा के छ भने आर्थिक तरलताको अभावले अब यहाँलाई थाहा छ देशले आर्थिक तरलताको अभाव झेलिरहेको अवस्थामा हामी उद्योगीलाई पनि त्यो आर्थिकले हामीलाई हरेक कुरामा आर्थिक कुरा आवश्यक छ। सरकारले ब्याङ्कहरूले पनि हामीलाई आर्थिक उसमा मद्दत गर्छ भन्ने हाम्रो आश छ। हामी करिब कुराकानीको अन्त्यमा छौँ। अब यो उद्यम गर्न चाहने युवाहरूलाई यहाँको केही सन्देश छ, केही सल्लाह छ? हामी सबभन्दा पहिले जुन नेपाल छोडेर जाने दाजुभाइहरूलाई भन्छौँ नेपालमै आउनुहोस्, सानो पुँजीदेखि सुरु गर्नुहोस्। हामीले सरकारलाई अनुरोध गरेको छौँ बिना धितो कर्जा युवा भाइ बहिनीहरूलाई 10 लाख रुपियाँसम्म बिना धितो कर्जा हामीले उपलब्ध गराउँछौँ भने हामीले आफ्नो उसमा राखेका छौँ। सरकारले पनि त्यसलाई मानेको छ, मौद्रिक नीतिले पनि त्यसलाई मानिरहेको छ। तर पैसाको अभावमा अहिले जुन छ कि पैसाको अभाव देखाइरहेको छ। भोलिको दिनमा पैसाको अभाव हुँदैन। उहाँहरूले आफ्नै देशमा आफ्नै घरको खाना खाएर आफ्नो ठाउँमा एउटा उद्यम व्यापार गर्न सक्नुभयो भने अन्य देशका नागरिकभन्दा हाम्रै देशका दाजुभाइहरूलाई आफ्नो देशमा राख्न सक्यौँ भने यो कुरा सत्य हो। विदेशमा जाँदाखेरि उहाँहरूले बढी पैसा लिनुहुन्छ, बढी पैसा पाउनुहुन्छ, तर नेपालमा बस्दाखेरि त्यति पैसा पाउनुहुन्न भन्ने जुन चाहना छ त्यसलाई चाहनालाई केही अलिकता म घरमै छु भने त मैले विदेशमा यदि 1 लाख रुपियाँ पाउँछु भने 80,000मा पनि यहाँ काम गर्नुपर्छ भनेर त्यो मनस्थिति पनि चेन्ज गर्नुपर्छ भने म यो पनि उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र नेपाली भएकोमा नेपाली वस्तुको उपयोग गर्नुहोस्, नेपाली भएकोमा गर्व गर्नुहोस् र नेपाली दाजुभाइहरूलाई सहयोग गर्नुहोस् भनेर यो भन्न चाहन्छु। हस्, समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद।